लमजुङमा असोज लागेदेखि नै सुरु भएको अलैँची टिप्ने काम अझै सकिएको छैन। उच्च भागहरूमा टिपेर सुकाइ राखेको अलैँची ग्रेडिङ गर्ने र केही ठाउँमा टिप्ने क्रम जारी छ। हाम्रो यहाँ छिनकोलामा त अनि अलैँची सुकाउन टिप्न सबै अतुरी छ। हाम्रो गाउँमा सुकाउन अनि टिप्न अनि छर्न अलैँची दसैँ तिहारको बिचमा चाहिँ अलैँची पाक्ने भएको हुनाले दसैँ खासै राम्रो भएन, किनकि अब दसैँ यो असोजको 15-16 यो 1200 माथिको अलैँची पाक्ने सिजन सुरु हुन्छ, त्यस कारण चाहिँ अलैँची टिप्ने सिजन भएको हुनाले दसैँ चाहिँ त्यस्तो भएन। चाडपर्वका बेला बिदा भएकाले अध्ययन तथा रोजगारीका लागि सहरमा बस्दै आएकाहरू गाउँ फर्किएसँगै अलैँची टिप्न तथा छोडाउन व्यस्त हुने गरेका छन्। सुकाएर मात्रै पनि बिक्री गर्न सकिने अलैँची ग्रेडिङ पछि राम्रो मूल्य पाइने भएकाले कृषकहरूले थप मेहनत गर्ने गरेका छन्। सुकाइसकेको अलैँचीलाई पुच्छर काटी सफा र गुणस्तर छुट्याएर बिक्री गर्दा राम्रो मूल्य पाइने गरेको छ। अलैँची भट्टीबाट सुकाइसकेपछि पुच्छर नझरेको अवस्थामा फेरि हामीले पूर्ण रूपमा राम्रो गुणस्तर बनाउनका निम्ति यो अलैँचीको पुच्छर कैँची कट गरेर ग्रेडिङ गर्दैछौँ अहिले हामी सबै अलैँची कृषकहरू। र यो अलैँची कैँची कट पुच्छर बिनाको अलैँची बनाइसकेपछि यसको मूल्य छुट्टै रूपमा रहनेछ। दिनभरि टिप्ने, राति छोडाउने र फेरि भट्टीमा सुकाउनु पर्ने हुँदा अलैँची किसानहरूलाई अहिले फुर्सद छैन। समयमै अलैँची नटिपे ढुसी लागेर बिग्रने हुँदा कृषकहरूले चाडपर्व पनि मनाउन नपाएका हुन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।